प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाढी र पहिरोमा विभिन्न जिल्लामा आज मात्रै 10 जनाको मृत्यु, झापा, मोरङ र रौतहटमा डुबान। जितपुर सिमरा उपमहानगरलाई रकमै नभएको चेक दिने ठेकेदारलाई कारबाहीमा अलमल, कर्मचारीकै मिलेमतोको आशंका। प्रदेश 5 मा चिस्यान केन्द्र निर्माणमा 22 लाखको काम, 72 लाख भुक्तानी, मन्त्रालयकै कर्मचारी संलग्न। र स्थानीय सरकार समेत बेरुजुको भारी बोक्दै, पर्वतमा मात्रै 33 करोड 40 लाख बेरुजु। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डमा हरेक वर्ष आइपर्ने पहिरोको समस्या सम्बन्धी समाचार रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। लगातारको वर्षासँगै आएको बाढी पहिरोमा परि आज 10 जनाको मृत्यु भएको छ। धादिङमा 4, काठमाडौँ र नवलपरासीमा 2 तथा तेह्रथुम र रौतहटमा 1 जनाको मृत्यु भएको हो। रौतहटमा 1 दर्जनभन्दा बढी वस्तु डुबानमा परेका छन् भने झापामा 100 भन्दा बढी घरमा कन्काई नदीको बाढी पसेको छ। काठमाडौँको टोखामा पहिरोमा परि 2 बालबालिकाको मृत्यु भएको छ। टोखा नगरपालिका 1 पासी डाँडामा आज बिहान पहिरोले अस्थायी टहरो पुरिँदा उनीहरूको मृत्यु भएको वडा अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिए। पहिरो जाँदा ती बालबालिकाका अभिभावक पनि टहरोमै खाना खाइरहेका थिए, तर उनीहरूले आफ्ना छोराछोरीलाई भने निकाल्न पाएनन्। स्थानीय र सुरक्षाकर्मीले शव निकालेका थिए। उता धादिङको गोलाङमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। यस्तै घरमा पहिरो खसेर बेपत्ता भएकी मलेखुकी 17 वर्षीय किशोरीको सुरक्षाकर्मीले शव निकालेका छन्। तेह्रथुमको सोलमा स्थित भालु खोलाले बगाउँदा म्याङलुङकी अञ्जना लिम्बुको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यता रौतहटमा खोलाले बगाएर सुकुमान थिङको मृत्यु भएको छ। झापामा तटबन्ध भत्किएका कारण कन्काई नदीको बाढी झापा गाउँपालिकाको बस्तीमा पसेको छ। 2 वटा बस्तीका 100 भन्दा बढी घर डुबानमा परेका छन्। बिलन बस्तीका 83 र सडक बारीका 22 घर डुबानमा परेका हुन्। घरमा बस्नै नसकिने अवस्था भएपछि बिलन बस्तीका 22 परिवारलाई सेतुमारी प्रावि र सडक बारीका 15 परिवारलाई लक्ष्मी प्राविमा राखिएको छ। बाढीले कन्काई नदी किनारको 300 मिटर बाँध भत्काएको छ। रौतहटमा नदीले घेरिएका विभिन्न गाउँ जलमग्न भएका छन्। निरन्तरको वर्षाका कारण 1 दर्जनभन्दा बढी बस्ती डुबानमा परेका छन्। बेलबिछवामा प्रहरी चौकी डुबानमा परेको छ। महेन्द्र राजमार्ग अन्तर्गत विभिन्न स्थानमा यातायात समेत अवरुद्ध भएको छ। नदी र खोला किनारका जोखिममा रहेका बस्तीका बासिन्दालाई उद्धार गर्न थालिएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। भारतले सीमा क्षेत्रमा एकपक्षीय ढङ्गले निर्माण गरेको बाँधका कारण रौतहटमा यसपालि पनि डुबानको समस्या दोहोरिएको हो। मोरङमा बक्राहा खोलामा आएको बाढीले 6 ठाउँमा तटबन्ध भत्काएको छ। नदीजन्य पदार्थ उत्खननको ठेक्का पाएको ठेकेदारले बाराको जितपुर सिमरा उपमहानगरपालिकालाई उपलब्ध गराएको 1 करोड 25 लाख रुपियाँको चेक ब्याङ्कले बाउन्स गरेपछि रकमको विषयलाई लिएर 2 पक्षबीच विवाद चलिएको छ। एकले अर्कोलाई आरोप मात्र लगाउने तर कानुनी उपचार नखोज्ने ठेकेदार र उपमहानगरको रवैयालाई हेर्दा दुवैको मिलेमतो भएको आशंका बढेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका मार्फत दुधौरा खोलाबाट 27 लाख घनफिट नदीजन्य पदार्थ उत्खननको जिम्मा पाएको श्रेष्ठ बिल्डर्सले बुझाउनु पर्ने दोस्रो किस्ता बापतको झण्डै 1 करोड 25 लाख रुपैयाँको चेक ज्येष्ठको दोस्रो साता उपमहानगरपालिकालाई बुझायो। तर खातामा रकम नै नभएकाले बैंकले उक्त चेक बाउन्स गर्यो। चेक बाउन्स हुनु भनेको बैंकिङ कसुरको अपराध हो, तर यो अपराध विरुद्ध प्रहरीमा उजुरी परेको छैन। बैंकिङ कसुरमा चाहिँ नि चेक काट्ने खाता जसको खाता हो खाता सञ्चालक उसलाई चाहिँ कारबाही गर्ने प्रावधान छ। यदि नगरपालिकाबाट त्यो खालको चाहिँ हामी कहाँ जाहेरी उजुरी जानकारी चेक सहित आउँछ भने हामी अवश्य पनि कानुनी कारबाही अगाडि बढाउँछौँ। ठेकेदारले उपलब्ध गराएको चेक बाउन्स भएको 2 महिना पुग्नै लागेको छ, तर रकम असुल गर्न कानुनी प्रक्रियामा जानुपर्ने उपमहानगर अहिलेसम्म मौन बसेको छ। व्यवसायीले व्यवसाय गर्नुपर्छ भन्ने कुरामा सदा सहायता होला। मेरो अरू कुनै खालको मिलेमतो छैन।
र त्यो कानुनी प्रक्रिया पनि अगाडि बढ्छ र हामीले पटक पटक पैसा जम्मा गर्नका निम्ति तालिका पनि गरिरहेका छौँ। पैसा जम्मा गर्दा कुरा सकियो, भएन भने कानुनी प्रक्रियामा जान्छ। ठेकेदारले भने उल्टै नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र राजस्व शाखाका अधिकृत समेतलाई 5 मिनेटमा हतकडी लगाउन सक्ने धम्की दिँदै आएका छन्। यसले ठेकेदारसँग उनीहरूको आपसी मिलेमतो छ कि भन्ने शङ्का गर्ने अवस्था उत्पन्न भएको हो। 6 महिनाभित्र 27 लाख घनफिट नदीजन्य पदार्थ उत्खननका लागि 3 करोड 79 लाख रुपैयाँमा मङ्सिरको अन्तिम साता ठेक्का सम्झौता गरेको श्रेष्ठ बिल्डर्सले पुस महिनादेखि उत्खनन सुरु गरेको हो। तर मापदण्ड विपरीत खोलाको दोहन गरेको भन्दै कहिले स्थानीय प्रशासन, कहिले जिल्ला समन्वय समिति त कहिले वडाले गरेको विवादका कारण झण्डै 1.5 महिना उत्खनन प्रभावित भएको र त्यसपछि लकडाउनले थप 3 महिना उत्खनन नै गर्न नपाएको बताउने ठेकेदारले नदीजन्य पदार्थ उत्खनन परिमाणको आधारमा आफू भुक्तानी गर्न तयार रहेको बताउँछन्। तर उपमहानगरसँग उत्खननको कुनै हिसाब किताब नै नभएको र हचुवाको भरमा रकम तिर्न प्रहरी परिचालन गरी आफूलाई गलत व्यवहार गरेकोले यस्तो समस्या आएको गुनासो गरेका छन्। यति पैसा तिर्नु पर्यो भनेर एक पटक पनि मलाई चाहिँ टेबलमा राखेर चाहिँ बोल्ने मौका नदिकन उहाँहरूले पत्रचारकै आधारमा एउटा गुन्डागर्दी शैलीमा, अब भन्न त उहाँहरूले मलाई गुन्डागर्दी शैलीमा चाहिँ नगरको पैसा तिरेन भन्नुहुन्छ। अब सार्वजनिक गर्दै गर्दा अब धेरैले मलाई गलत बुझेको पनि हुनसक्छ। तर म यही चाहन्छु होइन, नगरबाट मलाई चाहिँ यथार्थ विवरण मैले बुझाउनु पर्ने रकम के हो उहाँहरूले स्पष्ट हिसाबसहित मलाई चाहिँ दिनु पर्यो। सरकारी अड्डालाई रकम भुक्तानी गर्नुपर्दा रकम बैंक खातामा जम्मा गरी सोको बैंक भाउचर सम्बन्धित निकायमा जम्मा गर्नुपर्ने हुन्छ। तर ठेकेदारले पहिलो किस्ताको रकम पनि बैंक खातामा जम्मा नगरी चेक नै उपलब्ध गराएको रहस्य खुलेको छ, जुन सरासर गैर कानुनी हो। ठेकेदारको खातामा पर्याप्त रकमको अभावमा त्यो चेक नसाटिएपछि उपमहानगरले पटक पटक अनुरोध गरेर खातामा अपुग 30 लाख रुपैयाँ जम्मा गर्न लगाएको थियो। अझ दोस्रो किस्ताको रकम पनि बैंकमा जम्मा गर्नुपर्नेमा उपमहानगरले चेक नै लिनु र त्यो चेक बाउन्स हुँदा पनि मौन बस्नु र उल्टै ठेकेदारले नै धम्की दिनुले यो गैर कानुनी काममा उपमहानगरको मिलेमतो रहेको प्रष्ट देखिएको छ। उपमहानगरले ठेकेदारसँग पहिलो 3 महिनाका लागि 1 करोड 27 लाख रुपैयाँ र पछिल्लो 3 महिनाका लागि 1 करोड 27 लाख रुपैयाँ गरी 2टा बैंक ग्यारेन्टी जम्मा गरेको देखिन्छ। ती मध्ये म्याद बाँकी रहेको पछिल्लो 3 महिनाको बैंक ग्यारेन्टी उपमहानगरले फुकुवा गरिसकेको छ भने पहिलो 3 महिनाको बैंक ग्यारेन्टीको म्याद नै गुज्रिसकेको छ। ठेकेदारसँग लिनुपर्ने रकम बक्यौता नै भएको अवस्थामा बैंक ग्यारेन्टी फुकुवा गरी अहिले विवादको नाटक रच्नुले ठेकेदारसँग उपमहानगरको मिलोमतोलाई झनै पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। एकले अर्कालाई आरोप मात्र लगाउने भन्दा पनि कानुनी उपचार खोज्नतर्फ लाग्ने हो भने दोषीलाई कारबाहीको दायरामा ल्याउन सकिन्थ्यो कि? प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रदेश 5 को भूमि व्यवस्था तथा कृषि मन्त्रालयले 16वटा चिस्यान केन्द्र बनाइरहेको छ। चिस्यान केन्द्र निर्माणमा मन्त्रालयकै कर्मचारीको संलग्नता देखिएको छ। 22 लाख रुपियाँको काम गरेको निर्माण कम्पनीले 72 लाख रुपियाँसम्म भुक्तानी पाएको छ। दृश्यमा देखिएको संरचना रूपन्देहीको सम्मरीमाई गाउँपालिकामा बन्न थालेको चिस्यान केन्द्र हो। जग, बीम र पिल्लर ढलान हुँदासम्म प्राविधिकहरूले 22 लाखको अनुमानित लागत निकालेका छन्। यसमा प्रदेशको कृषि मन्त्रालयले 71,97,000 अनुदान खर्च भएको जनाएको छ। सम्झौता भएको भवानी स्वावलम्बन बहुउद्देश्य सहकारीले 22 लाखको काम गर्दा 72 लाख भुक्तानी पाएको छ। त्यो जति काम भएछ त्यसको मूल्याङ्कन गरेर त्यति पैसा पठाउनु पर्ने हो। प्रदेश सरकारले त्यही त्रुटि गरेको छ। प्रदेश सरकारको कर्मचारीले हो कि मन्त्रीले हो कि नेताले हो त्यो हामीलाई जानकारी छैन। तर त्यहाँबाट अब 22 लाखको काम भएको छ, 72 लाख चेक आयो। अब भवानीमा आयो। अब भवानीबाट त्यहाँको व्यवस्थापक र त्यहाँको अध्यक्ष मिलेर अब 22 लाख ठेकेदारलाई दिनुको सट्टामा अब कति दिएको छन्? खातामा 1 रुपियाँ छैन। गत वर्ष जेठमा कृषि मन्त्रालयले सम्मरीमाईका 9वटा सहकारीलाई चिस्यान केन्द्र निर्माणमा अनुदान दिने निर्णय गर्यो। मन्त्रालयकै पहलमा सबै सहकारीकै साझेदारी हुने तथा भवानी स्वावलम्बन बहुउद्देश्य सहकारी मार्फत रकम भुक्तानी हुने गरी चिस्यान केन्द्रको सम्झौता भएको छ। 22 लाखको काम भयो, 72 लाख दियो। 50 लाख रुपियाँ त्यही कारणले त भवानीको नाममा पैसा आएछ। पैसा चाहिँ खाएको पैसा फिर्ता दिनु पर्यो। पैसा त थियो, तर बिचमा
जुन संस्थाले पैसा निकासा व्यक्तिगत चेक काटेर ठेकेदारलाई दियो त्यसको जिम्मेदार त्यही हो। रहस्यको कुरा के छ भने मन्त्रालयकै कर्मचारीले निर्माणको काम गरेका रहेछन्। सहकारीका व्यवस्थापक अशोक तिवारी र कृषि मन्त्रालयका करार कर्मचारी समेत रहेका अष्टविनायक निर्माण कम्पनीका सञ्चालक सुगम कोइरालाको चलखेलमा रकम लेनदेन भएको खुलेको छ। मन्त्रालयले पनि चिस्यान केन्द्र बनाउँदा कमजोरी भएको स्वीकारेको छ। त्यो राम्रो तरिकाले गइदिएको भए यो प्रदेशकै 7-7वटा सहकारी मिलेर बनाउने राम्रो एउटा आयोजना बन्थ्यो र त्यसमा अलिकति मैले अहिले पनि कुरा गरेँ केही त्रुटिहरू भएका छन् र त्यसमा हामीले सच्याउनको लागि चाहिँ सम्बन्धित सबै पक्षलाई सचेत गराएको छ। आफ्नै हात जगन्नाथ भने जस्तै अनुदान दिने कार्यालयकै कर्मचारी निर्माणमा लागेपछि लापरवाही भएको देखिन्छ। प्राविधिक सल्लाह दिन नियुक्ति भएका कर्मचारीले नै चिस्यान केन्द्र बनाउँदै छन् भन्ने बारे मन्त्रालय अनभिज्ञ भने थिएन। स्थानीयको विरोधले अन्य कर्मचारी पनि विवादमा तानिने खतरा भएपछि केही महिना अघि निर्माणमा संलग्न कर्मचारीसँग स्पष्टीकरणको औपचारिकता मात्रै पुरा गरिएको छ। यो त प्रतिनिधि घटना मात्रै हो। कृषि मन्त्रालयले बनाइरहेका अन्य 15वटा चिस्यान केन्द्रमा पनि यस्तै नियत देखिएको छ। अनुदानका नाममा भइरहेको यस्तो जालजेलबारे छानबिन गरे अनियमितता रोकिनेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सम्मरीमाई, रूपन्देही। अनुदानका नाममा हुने यस्ता अनियमितताका घटनाक्रम रोक्न के गर्नुपर्ला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। पर्वतका स्थानीय तहमा बेरुजु बढेको छ। 7वटा स्थानीय तह रहेको पर्वतमा गत आर्थिक वर्षको बेरुजु 33 करोड 40 लाख पुगेको छ। सङ्घ र प्रदेशबाट कार्यक्रमको खर्च समयमै नआउँदा आर्थिक वर्षको अन्त्यमा हतारमा काम गर्नु परेकाले बेरुजु बढेको स्थानीय तहका अधिकारीले दावी गरेका छन्। कोष तथा लेखा नियन्त्रक कार्यालय पर्वतका अनुसार गत 2 आर्थिक वर्षमा नियमित गर्नुपर्ने बेरुजुमा 24 करोड 54 लाख 52 हजार 217, असुल उपर गर्नुपर्नेमा 27 करोड 45 लाख 54 हजार 75 र पेस्की बेरुजुमा 5 करोड 10 लाख 49 हजार 127 रहेको तथ्याङ्कमा उल्लेख छ। यो बेरुजुले आर्थिक पारदर्शिता नभएको प्रस्ताउँछ। बेरुजु बढ्नुको मुख्य कारण लेखा समितिमा संयन्त्र अभाव, स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको पेस्कीमा खर्च हतार गर्ने परिपाटी नै हो। अब यो बेरुजुको चाहिँ एउटा नियमित गर्ने र बेरुजुलाई मोनिटरिङ गर्ने एउटा संयन्त्र र कानुनी पाटो चाहिँ अहिले स्थानीय सरकारकोमा अभाव छ। महालेखा परीक्षकको कार्यालयले प्रत्येक आर्थिक वर्षमा नियमित असुल उपर र पेस्की बेरुजुको मापदण्डभित्रको कामलाई मान्यता दिने गरेको छ। तर स्थानीय तहका अधिकारीहरू सङ्घ र प्रदेशबाट कार्यक्रम र खर्च समयमै नआउँदा बेरुजु बढेको दावी गर्छन्। साना प्राप्त हुने र साना प्राप्त भएका कार्यक्रमको पनि अख्तियारी प्राप्त नहुने, त्यो त तँलाई खर्च गर्ने अख्तियारी प्रदान गरिएको छ भनेर प्रदान गर्नुपर्ने हो, त्यो अख्तियारी प्राप्त नहुने केही समस्याहरू रहेछ। कार्यक्रम आउने र कार्यक्रम खर्च गर्ने अख्तियारी चाहिँ नआउने, खर्च कसरी गर्ने त्यो त बेरुजु हुने सम्भावना रहन्छ। गत आर्थिक वर्षमा मात्रै स्थानीय सरकारको बेरुजु सिलसिलागत रूपमा कुस्मा नगरपालिकामा 6 करोड 29 लाख 7 हजार, मोदी गाउँपालिकामा 4 करोड 71 लाख 39 हजार, महासिला गाउँपालिकामा 1 करोड 94 लाख 68 हजार, फलेवास नगरपालिकामा 1 करोड 64 लाख 29 हजार, बिहादी गाउँपालिकामा 1 करोड 29 लाख 24 हजार र जलजला गाउँपालिकामा 1 करोड 89 लाख 30 हजार छ। यही बेरुजुलाई केलाउँदा पर्वतका 7वटै स्थानीय तहमा आर्थिक अपारदर्शिता र कमजोर सुशासन देखिएको प्रष्ट भएको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत। हरेक वर्ष आर्थिक अनियमितता गर्नकै लागि रकम बेरुजुका घटना दोहोरिरहन्छन्, तर यसको न्यूनीकरण र कारबाहीका घटना भने शून्य जस्तै छ। स्थानीय तहको बहानाबाजीमा सायदै अब जनताको विश्वास रहला। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। वर्षा सुरु भएसँगै सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्ड पहिरोले बन्द भइरहन्छ। पहिरो नियन्त्रणमा प्रयास भए पनि जोखिम भने कम भएको छैन। पृष्ठभूमिमा देखिएको यो पहिरो असारको अन्तिम सातादेखि झर्न थालेको हो। योभन्दा अगाडि फाट्टफुट्ट ढुङ्गा झर्ने स्थानमा अहिले भने ठुलो पहिरो खसेको छ र यो डुम्रे खोला थुनिने अवस्थामा आइपुगेको छ। सिद्धार्थ राजमार्गको गौडे पुल नजिक मात्र होइन, पाल्पा बुटोल सडक खण्डको दर्जन बढी स्थानमा वर्षा लागेपछि पहिरो खस्ने समस्या छ। खास गरी जोग्राफिकल हिसाबले जुन ठाउँमा हामीले बाटो निर्माण गरिसकेपछि त्यसलाई सस्टेन बनाउन सक्दैनौँ, त्यसको विकल्प खोज्नु सबैभन्दा महत्त्वको विषय हो। दोभान सिद्धबाबा सडकमा सुरुङ मार्ग र वैकल्पिक मार्गको बहस प्रत्येक वर्ष वर्षायाम सुरु भएपछि हुन्छ।
तर काम भने हुँदैन। सुरुङको कुरा थियो तर सुरुङ पनि कति ठाउँ हान्ने र सुरुङ त उता भनेको थियो, फेरि यता पनि अर्को सुरुङ चाहिने भयो। त्यही भएर यसलाई वैकल्पिक बाटो उता झडेवा हुँदै आउने बाटो पनि छ अथवा यताबाट आउने बाटो पनि छ। वैकल्पिक बाटोहरू अपडेट हुनु परेको। एउटा बाटो बन्द हुँदाखेरि सबै 12वटै जिल्ला बन्द हुने गरी यसरी गर्नु भएन। राजमार्गको तल्लो सिद्धबाबादेखि दोभान झुम्सा हुँदै डुम्रेसम्मको 25 किलोमिटर क्षेत्रकै अवस्था उस्तै छ। वर्षौँदेखि सडक डिभिजनले बर्खा लागेपछि मात्रै सडक चौडा गर्ने र आएको रकम समेत खर्च नगर्दाखेरि अझ यात्रुहरूले शास्ति पाउने गरेका छन्। सिद्धबाबा क्षेत्र मात्र होइन, कालीमाटी र गौडे पुलमा आएका अहिलेका पहिरोले पनि यात्रुलाई पटक पटक शास्ति दिने गरेको छ। सिद्धबाबादेखि दोभान, चरचरे, कालीमाटी, गौडे पुल हुँदै अगाखोलासम्मका विभिन्न स्थानहरूमा अत्यन्तै जोखिमपूर्ण सडक छ र यो सडकमा यात्रा गर्दा अत्यन्तै यात्रुहरूले शास्ति बेहोरिरहनु पर्ने अवस्था छ। भौगोलिक अवस्थाका कारण पनि चुनौती छ भने साधन, स्रोत र जनशक्ति अर्को समस्या हो। दुईतिरैबाट धेरै किसिमको उपकरणहरू लगाएर तुरन्त गर्न सक्ने अवस्था छैन। एकातिरबाट एउटा त्यस्तो गरेर मात्रै सीमित उपकरण प्रयोग गरेर खोल्नुपर्ने खालको भौगोलिक अवस्थाको कारणले पनि चुनौती छ भने अर्को चाहिँ हामीसँग भइरहेको साधन, स्रोत र जनशक्तिको कमीले पनि यसलाई चुनौतीपूर्ण बनाएको छ। तर जति हामीसँग छ त्यसको हामीले अप्टिमम युज गरेर हामीले प्रयास गरिरहेको छौँ। सिद्धबाबाको विकल्पका रूपमा झुम्सादेखि चरङ्गे जाने सडकका साथै नुवाकोटदेखि बेलबास जाने वैकल्पिक सडक मात्रै होइन, सुरुङ मार्गको पनि चर्चा केही वर्ष यता हुने गरेको छ। तर काम भने सुरु हुन सकेको छैन। सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रको वैकल्पिक मार्गको लागि चर्चा सधैँ चल्ने गर्छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, सिद्धार्थ राजमार्ग, पाल्पा। पाल्पा बुटोल सडक खण्डको समस्या 12 महिना देखिने गरेको छ। हरेक वर्ष मर्मतका काम पनि भइरहन्छन्, तर पनि जोखिम कायमै छ। बरु यसका केही वैकल्पिक उपाय पो छन् कि यसतर्फ पनि स्थानीय सरकारको ध्यान पुग्न सके धेरैको ज्यान जोगाउन सकिन्छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष